जोजल्पा पास्पी सक्ले मोफु ठाउँ नेपाल सम्बत झिन्छ व सुइगुडा जिल्लागा त्रयोदशी इस्वी सम्बत 2019 अप्रिल 3 बुधबार ठाउँ यो भिडियोले जी सोङ्गु क गएको बिचाएना छिकपिन त यही कि म यही कि गे खन्जना दिशा लिख बिहा दिशा अले ठो भिडियो छिकपिन त मेपी पास्पिन त न निङ्केट लाइक सब्सक्राइब छुछुया माख यान दिशा जे ठाउँ लाटिनगु सोङ्गु विषय चाहिँ छौ विषय झिताइ नि नेवा भए मस्ते र सेनकी इम्ट अवसर चाहिँ नि वञ्चित जी अवसर दै मखु रेगा हला ठोख चाहिँ प्याछि मखु रे जिके छौ प्रमाण ल्यावल जी वो बारे छकु चाहिँ खटा दोस्रो विषय चाहिँ नि छिकपिन त सायद चाहिँ याद दुजी जी छकु चाहिँ डायलग नि के नि निलादि मते जी निकेला मोफु तर एजुसा सुन्दरता हेर्न अन्त कहाँ जाने नेपालै आउनुपर्छ गैँडा अमेरिकामा जन्मदैन युरोपमा जन्मदैन अस्ट्रेलियामा जन्मदैन यहीँ आउनुपर्छ काठो सुना त ताउसी सिउगला गैँडा यो विषयले छकुचा चाहिँ नि खलाएको विचारहरू ठाउँ मला अनवया चाहिँ नि तेस्रो विषय नक्तिनी जो झियो नेपाल यो 12 वर्ष इलाका गु थाकुफे होला वो धाकुफे यो विषय चाहिँ नि अन योको जीवधन नोक्सान जुया अन चाहिँ नि विपत्ति जुया चन ज्यान पनि सक्षित विचार हाका जे नेवात सेन गुली सुना छुछुफु ग्वाली यान चौ दुजी ग्वालिया विचार टुपिन्छ ग्वालियान दिसनका इनापिया अले वो धाकुफे यो विषयले छुपटी जा जो थौ खचाइ नि ओके कने आदकले पहिला चाहिँ नेवा भ्यायो विषयले थुके चाहिँ नि जे दाटिनोपट्टि खत थन कने थुके चाहिँ नि वास्तव है छौ जी अक्नो मार्च 29 तारिख है अठे चाहिँ नि न्यान खुनु सुचाउ छौ बिया वो सुचाउ चाहिँ छुर गाडा छ नर्सिङ पास जुपी न्याडो दुने नर्सिङ पास जुपिन त वर्ल्ड हेल्थ एसेम्ब्ली वनेगु छौ चाहिँ नि अवसर चुला त वो निवेदन तयमा वो चाहिँ नि स्विजरल्यान्ड यो जेनेभा जुइगो अलि निवेदन तया इमियोपट्टि चाहिँ गु आवेदनका वो तल्ला छ इमसा 30 जवानै र इमसा चाहिँ नि स्विजरल्यान्ड ए सटियो ठोछौ चाहिँ नर्सिङ पास जुपी वो भुपी नर्सिङ बना चौपिन्यो लागि ठो एकदम बालाउ अवसर खरेका जे पासा मै जो डाक्टर लक्ष्मी तामाङ वेकल जिता चाहिँ थो सुचाउ ब्यादिसन हिँडेका खबर ब्यादिल लक्ष्मी तामाङ जुया वो सुचाउ या त जी चाहिँ थन फेसबुकै सेयर याना अले गे जुलर गाट हाल्दा छ जी छुबिचाएन झि नेवाट तैपिन योको आख बना तपिन गाटाइ दको प्राविधिक क्षेत्र झि नेवाट न्यने ताइ नर्सिङ न प्राविधिक जुने याना नेवाट से चाहिँ नि अवश्य न थुके चाहिँ नि बिचाइ तैजी मस्युपिन त कनबिजी सुचाउ दत्किला अनिवेदन तैनि मला नका बिचाएन तर छुजुल गाडा छ छिकपिन्छ अन्दाज यान दि फुला ठो पोस्ट झन्डै करिब 20,000 मनु त सोटा होला तर ठुके यो विषयले जिता सुचाउ बिहा दिसँगा जम्मा छमेसिन अजग इनापियान दिला होला अब एकल निवेदन तया दिला म दिला गेजी ख वचिस धामफु तर 20,000 मनु त यो मिखा वंगुपट्टि पोस्ट हे जम्मा छमेसिन अजग ठुके चाहिँ नि तलर काटाहरूले छुलेछ नेवाट नर्सिङ क्षेत्र नेवाट चाहिँ बन्यो टोटला नर्सिङ नेवाट क्षेत्रीय मखु कि अथवा भ्या मठुया थयो अवसर जुसान इमसा चाहिँ नि ठो छुडाउ गरेका चाहिँ व्यवस्था या त कि अथवा चाहिँ नि मनु अवसरलाई अवसर दुसान ठो जिउ छेजा परिवार पनि सुइटन मरो अथवा चाहिँ नि जिउ छे जिमी छुडाइ 30 पनि नर्सिङ पास जुपिला तर इपि चाहिँ नि खुब माटे या फिफि याना जिमा पनि जिछा इमट कन्यो छा ट्याउका अठ्याना निवाटेस सुइट मढाउ कि गे ख होला
जिटा नुगले वो खचाइ छुर्का ढासा यदि भा कमजोर जुल लगा ढासा अवसर वञ्चित जुइ त यो हिसाब झि नेवा तसे फट्टी फको थ मस्ते त अवसरियो लागि रका नेवा भा मोसे से चाहिँ तैतला नेवा भाषा थे वो युपटी एकदम ज्याले जो स्विजरल्यान्ड वन्द युपटी अवसरै त सुनाहे चाहिँ नि थे बिचा मया मतलब ल छुजुले अवसर त के गुमे जुल ska बिचाए न सोइदिस नि होला एजुली थो थो थयोपट्टि खत चाहिँ नि चिस इले लाक्क चाहिँ नि विचार विश्लेषण याना धामारका ठो खठुलीलाई कोच्याके दोस्रो विषयले भने दोस्रो विषयले चाहिँ नि जे हाक्न छ नाचैपट्टि न्हिपु डायलग छ लुमङ्के छिपिन्छ वो डायलग सुना थाल्जिरका टाइपले छिपिन्छ ल पकासिल वो धामपट्टि चाहिँ नि झि नेपादेय वर्तमान प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीज्यू डायलग मलाई डायलग यो पिन्छ ल डायलग निना अह दका निले वेगा निकेट सिकेट च्याम्पियन हास्य कलाकार पिन्छ तकन चाहिँ नि वेगा पिन्छ याना जिम्यु पेसाया जोखिमेला त दका मलाई अठेरगा चाहिँ नि टिका टिप्पणी याना यो अले एजुली गुली मनो त्यसला झि जोकर चाहिँ प्रधानमन्त्री र गाना ताल मलाई ठ विचार्दै तर वेको यो डायलग चाहिँ नि हेभिस छ हैन सुन्दरता हेर्न अन्त कहाँ जाने नेपालै आउनुपर्छ गैंडा अमेरिकामा जन्मिँदैन युरोपमा जन्मिँदैन अस्ट्रेलियामा जन्मिँदैन यही आउनुपर्छ जिन्दगीमा एकपल्ट गैंडा देखेन भने जुनसुकै विकसित देश होस् जुनसुकै धनी होस् गैंडै देखा छैन भने आधा जिन्दगी खेर गएन सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैंडा जस्तो चिज देख्दै देखेन भने पैसा कमाएर के गर्ने पैसा भएर पनि गैंडा नदेखि जान्छ भने जिन्दगी त बर्बाद भएन अथवा चाहिँ नि हेपिस्टो खन तर अनलिपा यो खन नदिस नि यो राइनो राइनो भन्ने चलाएछ राइनो होइन गैंडा गैंडा भन्ने चलाउनु पर्छ कहाँ छ राइनो कसले भने अंग्रेजीमा कहाँबाट आयो राइनो जहाँ हुँदै हुँदैन के को राइनो राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो गैंडा गैंडा जसले देखेन गैंडा भन्न नजानेर राइनो भन्छ हेर्न त यही आउनुपर्छ आठो वेक यो चाहिँ डायलग जुल झि ठुके चाहिँ नि धातेनको ख चाहिँ छुर्का रासा वेकल गुट हैदिल नि राइनो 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 हेर्न यही आउनुपर्छ नका वो खया चाहिँ नि वास्तव दम दुजिया चन खनिका थो थो छौ चाहिँ नि हेपिससँग ख आफ्नो थो गैंडा यो विषयले छौ चाहिँ नि शास्त्र यो खत नेथा अले उके चाहिँ नि सोसौ बनाबले अन छौ छु खन दगा ढाल्दास गैंडाइ त राइनो दगा चाहिँ नि थौ सोया सच्चिडन ह्यतक होला थौ सोया सच्चिडन ह्यतक चाहिँ नि धागु चाहिँ मरु अथवा चाहिँ नि धाइपी चाहिँ मरु देको ख छिसा चाहिँ नि सिका बुजुल सच्चिडन ह्यरका धाबले थो चाहिँ सन् 1918 होला अबले चाहिँ थो सफु प्याउ ज्याचन वो सफुती चाहिँ वो सफु चाहिँ यज्ञ बाल्क्य स्मृति रह्यो शास्त्र होला थो चाहिँ धर्मशास्त्र अले वो शास्त्र गैंडा यो जिकिर दूर का धाउली याना जी वो शास्त्र पुइका उके श्लोक बना उके अर्थ छुखर का ठिकाले उके त उल्था याना त मेस्या छुरगा चोइतो जुमिखा वन नगादा छ राइनोसरस देका चाहिँ उके चोइतै त ल अले वे राइनोसरस धापुटी गु खको चाहिँ नि जे एबीसीडी बुंकी वर्णमाला ढाइल छुराइ नि मलाई ए फर एप्पल बी फर बल देका बुंकी उटी मचतेला ओके आर फर राइनोसरस देका अले गैंडा यो ढ्याक्क अन्छ नि चित्र तया झि दकैसी दिमागे राइनोसरस धा गैंडा रे चाहिँ ज्याउन तर सचिदन हला अटे मु खनिसका हैला अनला छुडै तल नासे इमसा राइनोसरस धा छुडगाले इमसा मुस्यु खनिसा इमसा अन चाहिँ नि राइनोसरस देका उके यो चोला चोटा अले व्याख्या ब्याटोलिङ छुडै तल रासे प्रोबेबली
so called as having a leather like snout होला त्यो मतलब चाहिँ नि छेङ्गु यो चाहिँ ट्वाडुपी भएको हिसाबमा चाहिँ काल्पनिक जनावर अथवा काल्पनिक क्रिएचर यो इमसँग बिचाया ज्याछन् अहिले इमसँग उखे ठुके निनकनी अन्सोटा ठो गयोपी थियो जनावर देगा एज्या वो धापी मुनु त्यसमा चाहिँ नि इमसँग छौ छुडेटल अकॉर्डिंग टू सम also a bird with black neck red head and white wing अथवा चाहिँ हाकु ककु ह्याङ्गु छ अहिले तुयु पपु दुपी चाहिँ नि झङ्ग होला उइटा चाहिँ नि उन राइनोसरस ढका चाहिँ उ दैटल अथवा चाहिँ मेउ छौ छु दैटल एन ओल्ड व्हाइट ही गॉट त्यो मतलब चाहिँ जे नाप नाप देगले दुग्छ टोटी दिने थङ्कनेले अठे दुग्छ टोटल कि दक्कु मुनु त्यसमा उइटा जोना जिना साना सिना नै मगला त नाप नाप देगले ड्य दुगु ढका टोटी दु नो वइ तस्क होला उइटा चाहिँ सुनान नै मको एकदम तरी थप्पा थप्पा दिजी मला अयो पिन्ट चाहिँ अयो ड्य दुगु ढका है अहिले टुयुमपट्टि अयो ड्य दुगु वना चाहिँ अंग्रेज त्यो मिखा अथवा चाहिँ नि इम्यु विचारे चाहिँ नि राइनोसरस धाउला वन खेफुरी चाहिँ ज्योचन खनिसा अथवा अ काइन्ड अफ क्रेन गाडाले छौची छुरे राजहंस राइथे मला त्वा एकदम चमो दुपे अले ठोज्याचन का अले इम त अयो छाप परे जो कारण चाहिँ छुज्याचन गाडाल्दा छ अथवा राइनोसरस धाइपट्टि ठुकेयु स्रोत चाहिँ ग्रीक भायो राइनोकेरस धापट्टि छौ चाहिँ शब्द दुज्याचन उके चाहिँ नासे जे छुडाइ सिङ अथवा चाहिँ नि हर्न छुडाइ जिन्गा होला जिन्गा बार्न योको बालेको मसा छुडाइ उइटा थे चुयुपट्टि दुनिया ठिक छ छिकपिन्छ स्याट ठिकल जे नोज हर्न होला नासे नाइट चाहिँ नि हतियार यो अयो जनावर एटा चाहिँ ग्रीक देशमा राइनोकेरस दायो अहिले उइटा चाहिँ नि इमसँग राइनोसरस ढका चाहिँ अंग्रेज देशमा छेल आठो सरस धाइपट्टि छौ सावर्स धाइ छ चाहिँ नाप चाहिँ ल्याटिन वयो ज्याचन वो चाहिँ काल्पनिक नाइट काल्पनिक जनावर एटा वो नाम बियो चाहिँ इम्यो योको प्रचलन दुका छिकपिन्छ नेना त दुजे नि डाइनोसरस टाइरानोसरस अपाटोसरस स्पाइनोसरस डाइलाफोसरस मेगालोसरस थोदको काल्पनिक जनावर तका होला वैज्ञानिक त्यसमा केही अस्तित्व लुइटे सिबे नि ह थयो थयो जनावर देफु लगा चाहिँ नि कल्पना याना ना बिया उ किसिमको या अठे चाहिँ नि सच्चिन नि ह ठोज्या छन् तै मतलब ला झिसा जोकर चरगा तासा न होला झिसा चाहिँ नि वो खन्यना का प्रधानमन्त्री थे जा मुनो खलाउसले गैना हेर्न यही आउनु पर्छ रगा ता के को राइनो कहाँबाट आयो राइनो रगा वो क्वेसन या वास्तव ठीक खनेगा होला ठो चाहिँ नि गब्ले गब्ले थयो संजोग न जी झिठो तालका ठन सोया दिस ठो खम प्रचार जी हो जे प्रधानमन्त्री भाजी समर्थक त्यसमा वास्तव वहाँ त महान हुनुहुन्छ रगा ख प्रचार जी आ नीति नि खला ठो चाहिँ नि ठो जानकारी छिकमिन्ट गेच ताल उगे चाहिँ नि कमेन्ट ब्यादिस होला मेरो सोङ्गुको विषय चाहिँ नि जे थौ ल्याटेनको चाहिँ थो ताकुफे यो कारणका ताकुफे बारे होला आक झाका ताकुफे बोला योको मुनु त चाहिँ हन्ता जुल अहिले एजुबले चाहिँ उकेन चाहिँ छौ गयो सामाजिक तरङ्ग प्यावल गाडा छ थयो मौसम पूर्वानुमान यही पिन्छ चाहिँ पूर्वानुमान या मुआला दे किसिमको खप्यावल दक्ले पहिला ठोन्य स गन प्याओ जी का छिकपिन्टन सा चाहिँ चासो दे फुजी जिटा न अठे चासो जुल जुबले जी खनाउ का सा जी सोया अझ छिकपिन्छ यो मेउ न ख जुइला जी खनाउ चाहिँ राडार चाहिँ दु वो राडार चाहिँ थियो ताकफे वया थे मुनु सिउ अवस्था जुइको ताकफे वयो न वहाँ चाहिँ नापे मया छ वहाँ छुया त दे किसिमको चाहिँ नेसा दक्ले पहिला खण्डटका अले मखु आठो राडार होला अयोपट्टि नापे यो मखु ठोला चाहिँ प्लेन ब्रेकेट डिकेट अयो लिजेको यायु रका मुनु त्यसमा थौ किसिमको बियो थयो ख चाहिँ नि अले जलवायु विज्ञान
विभाग पूर्वानुमान याना बिमा मुखला ढिका अले खप्याउल अयोपट्टि चाहिँ नि सुना यामा ढिका मुनु त्यो चासो प्याउ यो वला भाला भए खख जे केटा अन्यथा ल मकाया तर छौ चाहिँ नि डिएचएम मुर्दाबाद ढिका नारा लगाए जुला ढिउटी खौ गयो जिटा चाहिँ बच्चा छुडा ठोरका मनै हुनका अले डिएचएम ढिउ छ्या नारा लगाए आउजी हला ठो चाहिँ नि थटे घटना जुइबले चाहिँ संस्थाइते मुर्दाबाद घाटा नारा लगाए जु छौ हिसाब इट सकारात्मक रूपमा स्वयं खट्टका ढासा नैतिकता बिहोरे अब जस्तै सिंहदरबार चाहिँ नि मिनबले प्रधानमन्त्री खल छुखबले किटनीति बिस्ता ढाने मलाई म चाहिँ नि नैतिकता आधारे राजीनामा बिल घाटाए तर लिपा जुलिसे चाहिँ नि अठे नेपालले नैतिकता यो आधारे राजीनामा बिउरेको चाहिँ नि मरै हुन तर बाला हो डेमोक्रेसी डु थासे लोकतन्त्र डु थासे थौ नैतिकता प्रदर्शन याट थटे घटना जीवले उके यो आधार राजीनामा बिउ चलनले ख दु होला तर नेपालले चाहिँ अठे डिएचएम मुर्दाबाद ढका नारा लगे जुलरका थाले जी चाहिँ नि मने हुनका वेट अ मिनेट छुडा उठोरका होला अन डिएचएम दियो गयो संस्था का डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी का है वो न चाहिँ मेउ सरकारी निकाय थे वो न पंगु ज्या जुन खेफो अठे चिठा चाहिँ यामापट्टि ज्या बालको यामफु युको दसो दु मला जस्तै लयु स्थिति बामलाइबले बस पल्टे ज्या युको मनु त सिना छनि तर सडक विभाग मुर्दाबाद ढका चाहिँ नि सुनान नार लगाया तामहरु मला फुखा बोया चाहिँ युको छेट दुन बालको चाहिँ नि बिल्डिङ कोड बल्लाको चाहिँ नि डेकु जुल्ला हसला वो छे चाहिँ नि मडुनियो ख तर भवन विभाग मुर्दाबाद ढका नार ठोगु छि छ मता मला अठे किसान त चाहिँ नि बाली लगाए त दुखया त मी त्यो टाइममे उके यो चाहिँ नि बजारे मर्या धक्को बाली चाहिँ नि डोजर लगाए माला होला एजुइको चाहिँ नि नोक्सान ज्या मुनु त चाहिँ नि आत्महत्या या माली अवस्था वसान अन कृषि विभाग मुर्दाबाद अथवा चाहिँ वाणिज्य विभाग मुर्दाबाद ढका नारा ता होला त्यामरो होला नाकाबन्दी जुबले उलिमछि मुनु त चाहिँ नि जिन्दगी चाहिँ तस्क दुःख जुला वो आपूर्ति मन्त्रालयमा स्वयंमा अयो ख आपूर्ति मन्त्रालय मुर्दाबाद ढका नारा लगाए मुजु होला थौकने नेपाल देश चाहिँ नि विदेशी मुद्रा सञ्चिति एकदम मजुया हुना चाहिँ अर्थतन्त्र धाने याटो डामाडोल जी अवस्था उइचन ढेउ निनिदो तर अर्थ विभाग मुर्दाबाद ढका सुनान नार लगाए त्यामरो त्याबले ठु ढाकुफे वल ढका डिएचएम मुर्दाबाद त्याम कारण छुजुल ढका अन चाहिँ नि सोयाबले अन चाहिँ छुखण्ड त ढका टाल्दास लेख त प्याउली गुमेसा छुदैटल ठो फेयु चाहिँ नि पूर्वानुमान याउरी एकदम अपुज्या उलिए जमया ठुमसा वाउयु अथवा चाहिँ नि चपुयु सोयान फेयु चाहिँ पूर्वानुमान या अपु ढका अठ्याना धापी मनुत न त्याडटा धालदका दासा धामसु ढका चिपिन्छ नेना मने वनफु उयो ना मका छारासु धाम जे पासला ढका हला जी मसु आज थया पासे नाकया अथना हाक्न चाहिँ नि उइटा आक्रमण या उठेन जी तर जी चाहिँ छुस्युर गाडा छ वो फेय त पूर्वानुमान या माउपट्टि चाहिँ नि या त छुया मारका भम भन त मरु मस्यु कला जी वो बालको स्यु अले वला चाहिँ नि फे पूर्वानुमान या रियो अलि अपु ज्या चाहिँ मको होला ए जुलियाना मस्यु पिन्छ अठे धाइले छ उके यो छौ असर लागि जुल अले जन आक्रोशै त भड्केना चाहिँ मुर्दाबाद ढका नार ठेकिले मेउ असर लागि जुल तर इन्ट्रेस्टिङ ख चाहिँ छु चाहिँ नि जी खन ढका ढाल्दा छ वो हाइड्रोलोजी मेट्रोलोजीमा थौकने चाहिँ नि हेलोया ज्याचो मलाई छम नेवा ज्याचो खनिका समथिङ वैद्य नाडो होला वैद्य नेवाया जिमागा नाफन अन श्रेष्ठ पि अथवा चाहिँ नि मास्के प्रधान अथे दु अन चाहिँ नि नेवा त योको चाहिँ नि ज्या यान्चोपिडु बज्राचार्य तर नेतृत्व नेवा दु कारण जक्क
संस्थालाई उल्मेछि विभाग त सरकारी विभाग त गु चाहिँ नि पंगुर का सक्सिन स्यु अले ए जुबले जिटा चाहिँ नि छुमने वन का डाल्दा छ बांग्लादेश घटना चाहिँ नि याद होलका जी नेसा यापी 5 मिनट जी वो खन कना बिया बांग्लादेशे डाक्टर बुनिपी चाहिँ नेपाली मिस्ते त थरे ठाकु ढका नवाबमा पट्टि चाहिँ नि प्रसाई धाम अले उयु खन्यना झिला थठठना न्यना ढका चाहिँ नवाब ढका वो शेरबहादुर तामाङ खला छुखला मन्त्री त उइटा चाहिँ नि मिखा खोबी भएको मन्त्री पद राजीनामा बिक्ला खला ताले बलिका बकरा याद ह नेपालले अनेक चाल मिटियो हला ठोन चाहिँ नि गनियो चाल गनदगा चाहिँ नि ढाठाको आले एजिया ठो ढाकु फेयो विषयले चाहिँ नि ठियो पूर्वानुमानिया विषयले छिकमिन्ट छकु चाहिँ जानकारी ब्याबी जी थङ्कने वे ज्या लगे ज्या चलम जुनी याना जी उबारे स्यु तर वो ख चाहिँ नि सार्वजनिक रूपमा उक्यायो दुनिया प्राविधिक खक्कनी जिउ मजुरका चाहिँ नि जी बालको मसयो जुली जी आइट चाहिँ नि वो खक्कनी मखनी मखला थौय त ठुली दया थौय ठो ज्याजो थने थौय ठो चाहिँ नि जिउ छिकमिन नाप खलापट्टि ज्याजो धामाल नि मखला थने को जाके जी हाक्न लिपा नाप्ला थौय त बा सुबा जजलपा